नमस्कार, गिटार स्कुल विथ शरद जोशीमा स्वागत छ। आजको भिडियो चाहिँ अलिकति पिकिङको बारेमा छ। एकजना सञ्जय भन्ने भाइले चाहिँ दाइ यो पिकिङको बारेमा केही भनिदिनुहोस् भनेर एउटा प्रश्न पठाउनु भएको थियो, अनि त्यसैको लागि चाहिँ यो भिडियो बनाउँदैछ। अब पिकिङ एकदमै भास्ट विषय हो, होइन? जस्तै अल्टरनेट पिकिङ, स्विप पिकिङ, होइन, अनि स्ट्रिङहरू स्वाइप गर्ने धेरै टेक्निकहरू हुनसक्छ, होइन? त्यो सबै म यो भिडियोमा चाहिँ देखाउँदिनँ, तर बेसिक पिकिङको आइडियाको बारेमा मात्र केही भन्छु। अब गिटार चाहिँ हामीले चाहिँ होइन औँला मात्र युज गरेर पनि बजाउन सक्छ, होइन? जस्तै होइन अथवा फिङ्गर पिकिङ, होइन, होइन, यसरी औँलाहरू मात्र युज गरेर पनि हामीले बजाउन सक्छौँ। तर पिक चाहिँ एउटा माध्यम मात्र होइन, जस्तै यो प्लेक्ट्रम भयो, होइन, प्लास्टिकको टुक्रा हो खासै, तर यसलाई चाहिँ हामीले होइन गिटार बजाउनलाई प्रयोग गर्न सक्छौँ, कर्डमा पनि र मेलोडीमा पनि, होइन। अब पिकिङको बेसिक चाहिँ के हो त भन्दाखेरि, पिक चाहिँ होइन दुई तरिकाले चाहिँ हामीले हिट गर्न सक्छौँ। एउटा चाहिँ डाउन स्ट्रोक भन्छ, माथिबाट तल स्ट्रिङलाई हाले होइन बजाउने, यस्तो माथिबाट, अनि एउटा चाहिँ अप स्ट्रोक तलबाट माथि। फर्स्टमा चाहिँ बिगिनिङमा चाहिँ गिटारिस्टहरूले चाहिँ यो चाहिँ सिक्नुपर्छ, होइन? कुनै पनि मेलोडी बजाउँदाखेरि हामीले जस्तै डाउन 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 मात्र गरेर पनि बजाउन सक्छौँ, होइन, सबै डाउन भने हामीले अल्टरनेट पनि युज गर्न सक्छौँ। तर यसलाई अब सुरुमा चाहिँ कसरी गर्ने त भन्दाखेरि, कुनै पनि एउटा स्ट्रिङ होइन, जस्ट जस्तै अब यो ए स्ट्रिङ भनौँ, यसलाई चाहिँ डाउन अप डाउन अप डाउन अप, होइन, यसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि बिगिनिङमा चाहिँ गिटारिस्टहरूको चाहिँ के हुनसक्छ भन्दाखेरि, एउटै स्ट्रिङ बजाइराख्दाखेरि अरू अरू स्ट्रिङहरू छुने, होइन, जस्तै यस्तो होइन, यस्तो मिस्टेक हुनसक्छ। त्यो चाहिँ अब एकदम प्र्याक्टिस गर्दै कन्ट्रोल गर्नुपर्छ। प्र्याक्टिस गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट टिप चाहिँ के हो त भन्दाखेरि, एकैचोटि फास्ट बजाउने कहिले पनि प्रयत्न नगर्नुहोस्, होइन, मेट्रोनम राख्नुहोस्। एउटा चाहिँ आफूलाई कम्फर्टेबल लाग्ने टेम्पो चाहिँ होइन मा चाहिँ प्र्याक्टिस गर्नुहोस्। मेट्रोनम अचेल होइन एपहरूमा होइन स्मार्टफोनमा मजाले डाउनलोड गर्नु मिल्छ, किनिराख्नु पनि पर्दैन। एउटा मेट्रोनम डाउनलोड गर्नुहोस् अनि त्योसँग चाहिँ प्र्याक्टिस गर्नुहोस्। अनि तपाईँले बजाएको हरेक नोट चाहिँ सुनिनु पऱ्यो, होइन, सहीचोटि बजायो भने सेवटै नोट बज्नु पऱ्यो, 99 बज्नु भएन, होइन। अनि ग्रेजुअली स्पिड बढाउँदै लग्नुहोस्, तर होइन मेन आइडिया चाहिँ के भन्दाखेरि कम्फर्टेबल फिल हुनु पऱ्यो, त्यो जबरजस्ती चाहिँ स्पिड चाहिँ नबनाउनुहोस्, होइन। म आफै पनि एकदम फास्ट गिटारिस्ट त होइन, तर होइन कुनै कुनै गिटारिस्टहरू एकदम टेक्निकली स्ट्रङ हुन्छ, जुन एकदम फास्ट पनि हुन्छ, होइन। तर तपाईँले जहिले पनि फास्ट गिटारिस्ट यदि सुन्नुहुन्छ भने उनीहरूले चाहिँ होइन ब्याक इन द रुम मेट्रोनम अन गरेर धेरै घन्टा चाहिँ बिताएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। होइन सबै नोट बज्नु पऱ्यो, होइन, यो हुनु पऱ्यो। अब पिकिङमा अर्को एउटा एकदमै गाह्रो कुरा चाहिँ के भन्दाखेरि, लेफ्ट ह्यान्ड र राइट ह्यान्डको कोअर्डिनेसन, होइन, यो त्यो यो ठ्याक्कै एउटै टाइममा पऱ्यो भने पनि होइन बज्दैन। त्यसको लागि पनि एउटा चाहिँ सिम्पल एक्सर्साइज छ, सबभन्दा सिम्पल एक्सर्साइज भनेको चाहिँ कुनै पनि एउटा पोजिसनमा हात राख्नुहोस् अनि एउटा फ्रेटमा चाहिँ यो होइन फर्स्ट फिङ्गरले बजाउनुहोस् अनि यसलाई चाहिँ डाउन गर्नुहोस् अनि नेक्स्टलाई अप अनि डाउन अनि अप, यसलाई पनि मेट्रोनोमसँग बिस्तारै अनि बिस्तारै स्पिड बढाउँदै फोर्थ स्ट्रिङमा भयो, फिफ्थ स्ट्रिङमा पनि फोर्थ थर्ड होइन, यो चाहिँ अब फरवर्ड डिरेक्सनमा भयो, यसलाई नै डिसेन्डिङ होइन अवरोह भन्छ, होइन, आरोह र अवरोह भन्छ। आरोह भनेको चाहिँ एसेन्डिङ, अवरोह भनेको चाहिँ डिसेन्डिङ, होइन नेपालीमा।
mix pani garna saknuhuncha. त्यो चारवटा अनलाई चाहिँ अगाडि बढ्ने पछाडि हैन यसरी डिसेंडिङ अर्डरमा बजाएर पनि प्र्याक्टिस गर्न सक्छौ. अब यसरी प्र्याक्टिस गर्नुस् पिक हैन पहिला चाहिँ, तर फाइनली चाहिँ यो सबै एक्सरसाइज गर्नुको अर्थ चाहिँ के हुन्छ हैन, म्युजिक बजाउँदाखेरि राम्रो म्युजिक हुनु पर्यो. त्यसमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट टिप चाहिँ म के दिन्छु भन्दाखेरि, तपाईँले जुन नोट बजाए पनि एकदमै कमान्डका साथ बजाउनुहोस्. धेरैजना गिटारिस्टहरू अलिकति फुल हार्टेड नबजाउने होइन, अलिकति यस्तो फ्यास परेको बजाइदिने अथवा यु डोन्ट मिन इट भन्ने टाइपको, आई डोन्ट मिन इट भन्ने टाइपको बजाउने चलन होइन कसै कसैको सुनिन पाइन्छ. तर कुनै पनि नोट बजाउँदाखेरि चाहिँ फुल 100% कमिट गर्नुहोस्. अनि त्यो एउटा नोट नै पनि एकदम मजाको सुन्न सक्छ. यति नै हो खासै प्लेक्ट्रम भनेको. अब प्र्याक्टिस गर्नुहोस् होइन, पिकिङ एकदमै एउटा चाहिँ अब अल्टरनेट प्र्याक्टिस गर्नुहोस् अनि त्यसपछि स्पिड बिस्तारै बढाउनुहोस् अनि कुनै पनि नोट बजाउँदाखेरि चाहिँ एकदमै कमिट गरेर बजाउनुहोस् होइन, यसरी ठ्यास परेको यसरी नबजाउनुहोस्. यति नै हो पिकिङ होइन. यो भिडियोले तपाईँलाई अलिकति बेसिक पिकिङको बारेमा चाहिँ हेल्प गऱ्यो होला भन्ने आश गर्दछु होइन. फेरि अरू अरू भिडियो लिएर आउने नै छु. मेरो एउटा फेसबुकमा गिटार स्कुल विथ शरद जोशी भन्ने पेज छ होइन, त्यो पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, प्रश्नहरू सोध्नुहोस्. तपाईँहरूले सोध्नुभएको प्रश्नबाट नै, प्रश्नको आधारमा नै मैले उत्तर दिने हो होइन. आजलाई चाहिँ यति गरौँ, फेरि भेटौँला. नमस्ते.